राष्ट्रीय युवा संघ नेपालले एम्बोस्ड नम्बर प्लेटमा भएको अनियमितताको छानबिनको माग गर्दै अख्तियारमा उजुरी दर्ता गराएको छ। युवा संघले विश्व बैंकले कालो सूचीमा राखेको कम्पनीलाई एम्बोस्ड नम्बर राख्ने ठेक्का दिएको भन्दै अख्तियारमा उजुरी दर्ता गराएको हो। संगठनले एम्बोस्ड नम्बर प्लेटको अनियमिततामा संलग्न व्यक्तिमाथि छानबिन र कारवाहीको माग गरेको छ। त्यस्तै उनीहरूले एम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपिमा नराख्नुको कारण र जनतामाथि एम्बोस्ड नम्बर राख्न दिएको दबावका विषयमा पनि अख्तियारलाई जानकारी गराएको छ। युवा संघका अध्यक्ष किरण पौडेलले एम्बोस्ड नम्बर प्लेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै यसमा छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षाका लागि एम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने भए त्यसको भार जनतामा थोपार्न नहुने उल्लेख गर्नुभयो। वैधानिकतामाथि त्यो कम्पनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा यो ठेक्का प्रणालीमाथि ठेक्का प्रक्रियामाथि प्रश्न उठेको छ। एउटा राज्यको दायित्व के हुन्छ भने जुनसुकै व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान को स्थापनाको अवधारणा भनेकै राज्यमा हुने सबै किसिमका राज्य शक्तिको दुरुपयोग अख्तियारी दुरुपयोगको विरुद्ध कुनै एउटा आम नागरिकले पनि जुन उजुरी गरेमा त्यसको निष्पक्ष सत्य तथ्य छानबिन यो आयोगले गर्नुपर्छ। यो आयोगको जिम्मेवारी त्यो हो। यसको स्थापना पछाडिको मूल भाव त्यो हो। त्यसले गर्दा हामीलाई विश्वास छ यो हामीले विभिन्न तथ्यहरूका साथमा हामीले यो उजुरी दर्ता गरेको छौँ। हामी कुनै बहकाबमा आग्रह पूर्वाग्रहको आधारमा हामीले दर्ता गरिरहेका छौँ। त्यसले गर्दा अख्तियारको यो दायित्व अब हाम्रो एउटा राजनीतिक सङ्गठन मात्रै नभएर युवा सङ्घले कुनै आग्रह पूर्वाग्रहका आधारमा मुद्दा दर्ता नगरेको भन्दै अख्तियारले पनि निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्ने जनाइएको छ।